नमस्कार, बी न्यूजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना संक्रमण पुष्टि। मृतक संख्या 1777 जना पुग्यो। गुल्मीमा अटो दुर्घटनामा मृत्यु हुनेको संख्या 2 जना पुग्यो। 3 जना घाइतेको उपचार हुँदै। राजनीतिक परिवर्तन समस्यासँगै आर्थिक समस्या परिवर्तन गर्नुपर्ने सांसद श्रेष्ठको भनाई। सहकारीहरू उत्पादनमा केन्द्रित हुन आग्रह। र गुल्मीका पन्थद्वारा जन्मदिनको खर्च कटाएर वृद्धाश्रममा सहयोग। फजिल खर्चलाई कम गरी समाजसेवामा लाग्न जोड। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 079 520 864। प्रोप्राइटर जबिन्द्र बस्नेत 9857 64004। प्रकाश बस्नेत 9841 972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। अब समाचार विस्तारमा। बितेको 24 घण्टामा देशभर 710 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको कुल संख्या 2,53,184 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 1175 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 2,42,567 जना कोरोना मुक्त भएका छन्। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। नेपालमा कोरोना संक्रमणबाट हालसम्म 1777 जनाको ज्यान गएको छ। हाल नेपालमा सक्रिय संक्रमितको कुल संख्या 8,840 जना छ। 441 जना क्वारेन्टिनमा रहेको पनि मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। नेपालमा हालसम्म 18,66,210 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। गुल्मीमा शुक्रबार राति भएको अटो दुर्घटनामा घाइते भएका 1 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 2 जना पुगेको छ। दुर्घटनामा परि गम्भीर घाइते भएका रेसुङ्गा नगरपालिका वडा नम्बर 2 का 18 वर्षका सूरज विकको उपचारका क्रममा लुम्बिनी मेडिकल कलेज प्रवासमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 13 दुबिचौर भन्ने स्थानमा शुक्रबार राति लु 1 ह 2743 नम्बरको अटो दुर्घटनामा चालक रेसुङ्गा नगरपालिका वडा नम्बर 12 घर भएका तेजबहादुर राणाको मृत्यु भएको थियो। गौडाकोटबाट तमघासतर्फ आउँदै गर्दा अनियन्त्रित भई सडकबाट अन्दाजी 200 मिटर तल खसी दुर्घटना भएको प्रहरीले जनाएको छ। अटोमा सवार घाइते 3 जना मध्ये 2 जनाको गुल्मी अस्पताल र 1 जनाको पाल्पामा उपचारको लागि पठाइएको पनि प्रहरीले जनाएको छ। यस्तै गुल्मीमा कच्ची सडक विस्तार गर्ने क्रममा डोजरले ढुङ्गा फाल्दा 1 जनाको मृत्यु भएको छ भने अर्का 1 जना घाइते भएका छन्।
जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 सल्यारमा लु 1 क 2362 नम्बरको जेसीबीले झुर्म सल्याएर कच्ची सडक खण्ड विस्तार गर्ने क्रममा ढुङ्गा फाल्दा 5 वर्षकी जस्मिन राणाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। ढुङ्गाले लागेर 7 वर्षकी निर्जला कुमाल घाइते भएको प्रहरीले जनाएको छ। उनको स्थानीय मेडिकलमा सामान्य उपचारपछि घर पठाइएको छ। शुक्रबार घर नजिकै अमला टिप्न गएका ती बालिकालाई जेसीबीले कच्ची सडक खण्ड विस्तार गर्ने क्रममा फालेको ढुङ्गाले लागेको थियो। लुम्बिनी प्रदेशका विशेषाधिकार समितिका सभापति कमलराज श्रेष्ठले राजनीतिक परिवर्तन समस्यासँगै आर्थिक समस्याको परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। उज्यालो बहुद्देश्य सहकारी संस्थाको प्रथम साधारण सभामा उहाँले यस्तो बताउनु भएको हो। पुँजीपतिको पनि आफ्नो संगठन हुने हुँदा आम जनताको संगठन भनेको सहकारी भएको उल्लेख गर्नुभयो। समाजमा वित्तीय संस्था धेरै भएको हुँदा उनीहरूले उत्पादन क्षेत्रमा रकम खर्च नगर्नाले धेरै मानिसहरू तथा संस्था भागाभाग हुनु परेको बताउनुभयो। हामीले निकै लामो सङ्घर्ष गरेर ठुलो त्याग तपस्या र बलिदानबाट हाम्रो मुलुकको राजनीतिक समस्या हल गर्यौँ। धेरै लामो समयसम्म सङ्घर्ष गर्यौँ। अब हाम्रो समस्या भनेको अब हामीले हल गर्नुपर्ने भनेको आर्थिक समस्या हो। निजी क्षेत्र पुँजीपतिहरू पनि सीमित क्षेत्र हो, थोरै मान्छे छ, तर आम जनता भनेको यही क्षेत्र हो सहकारी। त्यही भन्नाले सहकारीलाई एउटा ठुलो खम्बा हाम्रो अर्थतन्त्रको खम्बा भनिएको छ। थुप्रै सहकारीहरू थुप्रै वित्तीय संस्थाहरूका पैसा ऋण डुबेर ऋण लिने मान्छेहरूले भागाभाग छन्। अब समूह बनाउने बिना भित्र ऋण पनि दिने सबै त्यही जाने, त्यसपछि यताबाट ल्याएको ऋण उता तिरो, उताबाट ल्याएको उता तिरो, अनुत्पादक क्षेत्रमा खर्च गर्ने। त्यसो भएको हुनाले त्यसलाई महसुस गरेर सहकारी मजबुत बनाउने अनि एउटा उद्देश्यको सहकारी सकेसम्म एउटा वडामा एउटा मात्र राख्ने। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डेलीराज भुसालले सहकारी धेरैले खोलेर व्यापार गर्ने ठाउँ बनाएको उल्लेख गर्नुभयो। रेसुङ्गा नगरपालिकाभित्र धेरै सहकारीको स्थापना भएको भन्दै सबैले सहकारीको मर्म अनुसार काम गर्नुपर्ने उहाँको भनाइ थियो। उज्यालो बहुद्देश्य सहकारी संस्थालाई आवश्यक परेको खण्डमा सधैँ सहयोग गर्ने मेयर भुसालले बताउनुभयो। सहकारी धेरैले खोलेर धेरै एउटा पेसा जस्तो बनाएर धेरै सहकारी छन्। यसै नगरपालिकाभित्र हाम्रो 42-44 सहकारी छ, तर वास्तविक सहकारी के उद्देश्यलाई खोलिन्छ भन्ने कुराहरू त्यसको मर्म बुझेर काम गर्नुपर्छ संस्थाले। र यसको छोटै समयमा राम्रै चाहिने पुँजी सङ्कलन गरेछ। म चाहे नगर प्रमुख हौँ अथवा बाहिर हौँ, यसलाई आवश्यक म परेको खण्डमा यहाँहरूले खोज्दैको बखत तपाईँलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। इस्मा गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले सहकारीको प्रगतिको कामनासँगै उज्यालो बहुद्देश्य सहकारी संस्थालाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। यसरी चाहिँ व्यवस्थित गरेर अगाडि बढाउनु हो भने तपाईँहरूले चाहिँ यो सहकारीलाई चाहिँ व्यवस्थित गर्दै किसानहरूलाई पक्कै पनि राहत दिन सक्नुहुनेछ। यसकारण यदि नियम कानुनले छेकेन भने सवारी साधनको जुन आशा गर्नुभएको छ त्यसमा पनि यसमा गाउँपालिकाले सहयोग गर्ने कुरामा यहाँको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले सहकारी स्थापना गरेर मात्र नहुने भन्दै सबैलाई संगठनमा आबद्ध भएर काम गर्न आग्रह गर्नुभयो। उज्यालो बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष श्रीराम महतले संस्थाको उद्देश्यबारे प्रकाश पार्नु भएको थियो। गुल्मी, अर्घाखाँची, पाल्पा र रूपन्देही गरी 4 जिल्ला कार्यक्षेत्र कायम गरी दर्ता भएको यो सहकारी संस्था युवाहरूको सक्रियताबाट स्थापना भई सञ्चालनमा आएको हो। कार्यक्रममा उत्कृष्ट उद्यमी कृषकलाई सम्मान गरिएको छ। उज्यालो बहुद्देश्य सहकारी संस्था लिमिटेड रेसुङ्गा नगरपालिका तमघास गुल्मीका उपाध्यक्ष भगवती श्रीषको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन सहकारीका सचिव घनश्याम खरेलले गर्नुभएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा
नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कतिपयले आफ्नो जन्मदिनमा भव्य पार्टीको आयोजना गरेर मनाउने गर्दछन्, तर समाजमा यस्ता पात्रहरू पनि छन् जसले आफ्नो जन्मदिनको खर्च कटाएर सामाजिक क्षेत्रमा खर्चिन्छन्। तर समाजमा केही यस्ता पात्रहरू पनि छन् जसले जन्मदिनको खर्च सामाजिक कार्यमा खर्चिन्छन्। गुल्मीका एक युवा व्यवसायी तथा समाजसेवीले पनि फरक तरिकाले आफ्नो जन्मदिन मनाउँदै आउने गरेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 1 क्याम्पस रोडमा व्यवसाय गर्दै आउनुभएका जनक पन्तले पनि आफ्नो जन्मदिनको खर्च कटाएर वृद्धहरूको निम्ति खर्चिनु भएको छ। पन्तले आफ्नो जन्मदिनको अवसर पारेर रुरु क्षेत्र गाउँपालिका रिडीमा रहेको मानव कल्याण वृद्धाश्रममा पुगेर वृद्धहरूलाई सामूहिक भोजन गराउनु भएको छ। वृद्धाश्रममा रहेका 50 जना वृद्धहरूलाई सामूहिक रूपमा एक छाक खाना खुवाउनु भएको हो। पन्तले रुरु धार्मिक सेवा सञ्चार प्रणाली रुरुधाम रिडीको समन्वयमा एक छाक भोजन, ताता टोपी, हात धुने साबुन र रुरु क्षेत्र ऋषिकेश मन्दिरको लागि 2 महिनालाई फ्री इन्टरनेट सुविधा प्रदान गर्नु भएको थियो। आफ्नो जन्मदिनको अवसरमा गरेको यस्तो पुनीत कार्यको रुरु धार्मिक सेवा सञ्चार प्रणालीले धन्यवाद ज्ञापन समेत गरेको छ। पन्तले अघिल्लो वर्ष गुल्मी सदरमुकाम तमघासमा रहेको आशा अपाङ्ग केन्द्रमा सहयोग गरेर जन्मदिन मनाउनु भएको थियो। अपाङ्गताको क्षेत्रमा काम गर्दै आएको आशालाई उहाँले जन्मदिनको खर्च कटाएर न्यानो कपडा लगायत सहयोग गरेर आफ्नो जन्मदिन मनाउनु भएको थियो। जन्मदिनमा हुने फजुल खर्चलाई आफूले सानो भए पनि सामाजिक क्षेत्रमा सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले केही वर्ष यता जन्मदिनको खर्च कटौती गरेर फरक तरिकाले मनाउने गरेको पन्तले बताउनुहुन्छ। मुख्यतः जन्मदिनमा फजुल खर्चलाई सही ठाउँमा व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता आफूमा रहेको पन्तले बताउनुभयो। तमघासमा व्यवसाय गर्दै आउनुभएका पन्त विभिन्न सामाजिक कार्यमा क्रियाशील हुनुहुन्छ। उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गुल्मी शाखाको निवर्तमान अध्यक्ष एवं उद्योग वाणिज्य सङ्घ गुल्मीको सदस्य पदमा रहेर काम गर्दै आउनु भएको छ। प्रसिद्ध रुरुधाममा रहेको रिडी बजार क्षेत्रको ढल निकासमा समस्या देखिएको छ। बजारमा रहेका घर घरबाट बग्ने फोहोर पानी सिधै रिडी खोलामा मिसिएपछि रिडी खोला कालीगण्डकी मिसिँदा पानी प्रदूषित मात्र होइन विषाक्त समेत बनेको छ। त्यसो त अर्घखाँसीतिरबाट बगेर आउने रिडी खोलामा माथिल्लो तटीय क्षेत्रको बजारको फोहोर पानीमै बगेर आउँछ भने बुर्तिबाङ भन्दा माथिबाट आउने बडीघाट खोलामा पनि त्यस नदीका तटीय क्षेत्रका बजारहरूबाट फोहोर ढल सिधै बडीघाट खोलामा मिसिन्छ र त्यही फोहोर बोकेर बडीघाट खोला रुद्रवेणीमा काली नदीमा मिसिन्छ र फेरि माथिबाट ढलको पानीसँगै कालीगण्डकी बगेर रिडी बजारमा आइपुग्दा प्रदूषित रिडी खोलासँग मिसिएर काली नदी तलतिर बग्छ। रुरुधाम क्षेत्रमा बग्ने पानी प्रदूषण रहित हुनुपर्छ, तर त्यो सम्भावना छैन। वैकल्पिक व्यवस्थापन हुन नसक्दा रिडी बजार क्षेत्रको पानी रिडी खोलामा मिसिँदै आएको रिडी बजारका समाजसेवी अजित श्रेष्ठले बताउनुहुन्छ। बग्ने पानी भएकोले कालीगण्डकीको पानी शुद्ध जलको रूपमा प्रसिद्ध रहे पनि रिडी बजार क्षेत्रको ढलको उचित व्यवस्थापनको आवश्यक छ। नेपालकै प्रसिद्ध धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गरिन लागेको रुरुधाममा बग्ने नदी फोहोरको विष बोकेर होइन शुद्धता र निर्मलताका साथ बग्नुपर्ने रुरुबाट सहकर्मी कृष्ण अन्जानले समाचार पठाउनु भएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना संक्रमण पुष्टि, मृतक संख्या 1777 जना पुग्यो। गुल्मीमा अटो दुर्घटनामा मृत्यु हुनेको संख्या 2 जना पुग्यो। 3 जना घाइतेको उपचार हुँदै। राजनीतिक परिवर्तन समस्यासँगै आर्थिक समस्या परिवर्तन गर्नुपर्ने सांसद श्रेष्ठको भनाई, सहकारीहरू उत्पादनमा केन्द्रित हुन आग्रह र गुल्मीका पन्थद्वारा जन्मदिनको खर्च कटाएर वृद्धाश्रममा सहयोग, फजुल खर्चलाई कम गरी समाजसेवामा लाग्न जोड। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।